सबैको इतिहास यो राज्य व्यवस्थामा काले लेखिने हो। संविधान कुनै कुरान र बाइबल होइन। फेरि उहाँ रिफ्रेश हुन उहाँ सिन्धुली पुग्नु भएको छ। कुनै अन्तरिम सरकार पनि बन्न सक्छ। यो प्रतिनिधि सभा काम नलाग्ने भएर फेरि विघटन पनि हुन सक्छ। न एउटा पुनरावलोकनको दर्ता गर्न सक्नुभयो, न आफ्ना भएका संसद सदस्यहरूलाई कायम राख्न सक्नुभयो। जुनसुकै बेला डोमिकल सर्ट अपराधीहरूको साम्राज्य यति चल्यो त अब कति चल्छ त? यो ध्वस्त हुनु परेन? यो बेला भएको हो ध्वस्त हुने? अब ध्वस्त हुने बेला भएको। बदलिदो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ। विष्णुजी स्वागत छ यहाँलाई। हजुर धन्यवाद, नमस्कार। ओलीले इतिहासमा कालो अक्षरले नाम लेखाउनेछन्, ओलीको इतिहास कालो लेखिनेछ भनेर अहिले ओलीको आलोचना गर्ने काम अझै रोकिएको छैन, भइराखेकै छ। विकल्प दिने काम पनि भएको छैन। ओलीले साँच्चै कालो इतिहास नै लेख्ने खालको काम गरेका छन् यो मुलुकमा? के गरेका छन् ओलीले बताइदिनुहोस् त? कालो अक्षरले इतिहास लेखिने काम। धन्यवाद। कालो पोतिने काम के गरे ओलीले? यो के कारणले कालो अक्षर र सेतो अक्षरको प्रसङ्ग उठ्यो मैले निवेदन गर्न सक्दिनँ। तर अहिले तपाईँले कालो अक्षर भनेर नाम लेखियो भन्दाखेरि 77/11/11 को फैसलाभन्दा पछिको अवस्थालाई परिलक्षित गरेर यो कुरा भनिएको हो भने र यो कालो अक्षर लेखिने कुरा पनि सत्य हो भने त्यो कालो अक्षर लेखिने कुरा चाहिँ सर्वोच्च अदालतको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला पछिको अवस्थाले यो काला र सेता अक्षरहरू देखिन थाले। होइन भनेदेखि प्रधानमन्त्रीले लगभग 2/3 बहुमतको प्रधानमन्त्रीले नेपाली जनताको अभिमत लिन जान्छु भन्ने कुरा चाहिँ हाम्रो वर्तमान संविधानले प्रधानमन्त्रीलाई त्यो अधिकार छैन भनेर प्रतिनिधि सभा पुनर्स्थापित गरिदिने र त्यो अदालतले गरिदिएको फैसला बमोजिम प्रतिनिधि सभा पनि पुनर्स्थापना गर्ने अनि त्यही अदालतले फेरि फागुन 23 गते गरेको फैसला बमोजिम नेकपा एमाले र नेकपा माओवादी आफ्नो आफ्नो स्थानमा पनि रहने अनि पार्टीभित्रको कुनै गुट द्वन्द्व झगडा टन्टाको कारणले गर्दाखेरि मुलुकको राष्ट्रिय राजनीतिलाई अवरुद्ध पार्ने काम तिनै पार्टीका गुटहरूबाट हुने काम कारबाहीले गर्ने। यो सबै कुराले गर्दाखेरि कालो अक्षरले नाम लेख्ने काम कसले गर्यो र त? कालो इतिहास लेखिन्छ एकैछिन त्यो कालो इतिहास ठिकै छ। इतिहास त कालो पनि लेखिन्छ सेतो पनि लेखिन्छ। इतिहास नै हो, त्यो लेखिन्छ। तर त्यसको कारक को हो भन्ने कुरा हेर्नका लागि चाहिँ मलाई लाग्छ सम्मानित सर्वोच्च अदालतको फैसला पछि अथवा सम्मानित सर्वोच्च अदालतको अर्को फागुन 23 गतेको फैसला पछि सत्ताधारी दलभित्र र संसदमा रहेका राजनीतिक दलभित्रको जुन द्वन्द्व र उनीहरू जुन अनिर्णयको बन्दी बने एउटा वैकल्पिक सरकारसम्म बनाउन सकेनन् भनेदेखि तपाईँ वैकल्पिक सरकार बनाउन सक्नुहुन्न। अब मेरो नाम तपाईँ कालो लेख्नुहुन्छ कि सेतो लेख्नुहुन्छ कि अब कलममा मसी कालै हुन्छ, कागज सेतै हुन्छ। अब कालो कागजमा सेतो मसीले लेख्ने हो कि सेतो कागजमा कालो मसीले लेख्ने हो? यसले गर्दाखेरि मलाई लाग्छ यो कालो सेतो भनिराख्नु पर्ने अवस्थाको विद्यमानता भन्दा पनि फेरि पनि घुमिफिरी हामीले ल्याएको अपनाएको राज्य प्रणाली यसलाई हामीले नेपाली जनताको हित उन्नतिको लागि प्रयोग गर्न सकेनौँ, सकिराखेका छैनौँ भन्ने कुरा प्रश्नसँग देखियो। हिजो पनि प्रतिनिधि सभामा सरकारको तर्फबाट बोल्ने परराष्ट्र मन्त्रीजीले सरकारको तर्फबाट जे कुरा राख्नुभयो होला त्यसै गरेर विपक्षी दलहरूको तर्फबाट राख्ने साथीहरूले जे कुरा राख्नुभयो होला। अहिले पनि तपाईँ नेकपा माओवादीको कुरा गर्दैछु म, अहिले पनि तपाईँ केपी शर्मा ओलीजीलाई दिएको समर्थन नेकपा माओवादीको समर्थन फिर्ता नलिने अनि प्रतिनिधि सभाको बैठकमा उभिएर सभालाई सम्बोधन गर्दाखेरि चाहिँ आफूले समर्थन फिर्ता नलिएको समर्थन कायम राखेको दलको संसदीय दलको नेता प्रधानमन्त्री र त्यो सरकारको बारेमा चाहिँ विश्वमन गर्ने काम गरिसकेपछि इतिहास कालो कसको लेखिन्छ हिजोबाट थाहा भएन। यसै कारणले गर्दाखेरि प्रधानमन्त्रीको होइन, प्रमुख प्रतिपक्षी दलको मात्रै होइन, सरकारमा सहभागी दलकै जसले आजसम्म समर्थन फिर्ता लिएको छैन सबैको इतिहास यो राज्य व्यवस्थामा काले लेखिने हो। कस्तो राज्य व्यवस्थामा चाहिँ यो संलिन छ त इतिहास? हो
अहिले त यहाँ 47 को संविधान बेउताउनुपर्छ भन्ने नागरिक आन्दोलन पनि सुरु भएको छ। कतिले 47बाट होइन 72लाई सुधार गर्नुपर्छ र राष्ट्र र जनता अनुकूलको बनाउनुपर्छ भन्ने खालको विचार पनि विकास भएको छ। जो यो परिवर्तनले अब थेक्दैन र यो परिवर्तन हाम्रो मौलिक होइन भन्ने खालको विचार राख्ने जो तपाईँहरू जस्ता मानिसहरू हुनुहुन्छ धेरै, उहाँहरूमा पनि विभाजन आइराखेको छ। तपाईँको चाहिँ के छ त यो इतिहासलाई सङ्ल्याउने विधि के हो भन्ने कुरा तपाईँलाई लागेको कुरा बताइदिनुहोस् त, जनताले बुझ्ने। होइन, मलाई लागेको कुरा भन्दा पनि वास्तविक कुरा, संविधान भनेको राज्य सञ्चालनको विधान हो। त्यो राज्य सञ्चालनको विधान कसले बनाउँछ? जनताले बनाउँछन्, जनताका प्रतिनिधिले बनाउँछन्। अहिले हामीले संविधान सभाद्वारा राज्य सञ्चालनको विधान यो संविधान बनायौँ, 90% नेपाली जनताको समर्थनमा यो संविधान बनायौँ भन्ने अहिलेको प्रतिनिधि सभामा रहेका शक्तिहरू, म फेरि पनि तपाईलाई निवेदन गर्दैछु, यो प्रतिनिधि सभामा रहेका शक्तिहरू जो यो संविधान बनाएकोमा गर्व गर्छन्, जसले एउटा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा त्यही संविधान अन्तर्गतको सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरेपछि प्रतिनिधि सभाको बैठकद्वारा प्रतिनिधि सभाद्वारा वैकल्पिक सरकारसम्म दिन सक्दैनन्, त्यस्तो संविधान नेपाली जनताले बनायो होला। यसैले अहिले तपाईले भन्नुभए अनुसार म विनम्रताका साथ के निवेदन गरौँ भने, संविधान कुनै कुरान र बाइबल होइन। अब नेपाली जनताको इच्छा र आकांक्षा बमोजिम यो संविधान बनेको होइन रहेछ भन्ने कुरा यी गतिविधिले देखिएका छन्। होइन भने नेपाली जनता सडकमा आउनुपर्ने आवश्यकता वाञ्छनीयतै थिएन। र अर्को कुरा के हो भनेदेखि, हामीले धेरैचोटि कुरा गरिसकेका छौँ, 94% ओमकार परिवार बस्ने देशमा र हामीले सीताले सारा भिजाइन्, दक्षिण लङ्का भारत, भ्रिकुटी तारा उदाइन्, उत्तर चीन तिब्बत भनेर त्यत्रो ठुलो शौर्य साम्राज्य हामीले कायम गरेका थियौँ। अहिले यो संविधान बनायौँ भन्ने मान्छेले होली वाइन खाएर विदेशी धर्म र शक्ति, पृथ्वीनारायण शाहले भनेका थिए फिरङ्गीहरूलाई देशभित्र पस्न नदिनु, पसे भनेदेखि देश बर्बाद गर्छन् भने। दक्षिण अफ्रिकाका देशमन टुटुले भन्नुभएको थियो, जब क्रिस्चियनहरू हाम्रो देशमा आए, इसाईहरू, त्यतिखेर हामीहरूसँग घर जग्गा जमिन थियो र उनीहरूसँग बाइबल थियो। उनीहरूले भने आँखा चिम्लेर हामी प्रार्थना गरौँ भनेर भने, अनि जब हामी प्रार्थना गरेर निस्क्यौँ तब हाम्रो हातमा बाइबल र हाम्रो सारा सम्पत्ति चाहिँ उनीहरूको हातमा गयो भन्ने कुरा। र अहिले स्वस्थानी व्रत कथामा समेत बाइबलका कुराहरू छापिने यो गतिविधिहरू यो राज्य प्रणाली आएपछि भएको हो कि होइन? यसै कारणले गर्दाखेरि होली वाइन खाएर तपाईँ नेपालको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता कसरी अक्षुण्ण राख्न सक्नुहुन्छ? यसै कारण नेपाली जनताले भने यो राज्य प्रणालीले नेपाल र नेपाली जनताको राष्ट्रिय एकता, हित, उन्नति, समृद्धि गर्दैन। अब 47 को संविधान भन्नुहोस्, नयाँ संविधान भन्नुहोस्, पुरानो संविधान भन्नुहोस्, जस्तो आज शनिबार त अनेकौं पटक आयो होला नि त, तर 2077 चैत्र 7 गते शनिबार त अर्को आउँदैन नि। यसै कारणले संविधान समाजको बदलिदो चेतनाको रूप हो जसले राज्य सञ्चालन गर्छ। अब हिजो नेपाली जनताले यो संविधान बनायौँ भनेर जसले भन्थे यो झुटो रहेछ भन्ने प्रमाणित भयो। यो 2072 सालमा जारी भएको कारणले गर्दा यो संविधानमा त नेपालको संविधान 2072 सम्म लेखा छैन, नेपालको संविधान मात्र लेखा छ। किन 72 लेखा छैन? 72 लेख्ने बित्तिकै त यो विक्रम सम्वत हुन्थ्यो, विक्रम सम्वत हुने बित्तिकै त यो त हिन्दुत्व हुन्थ्यो। अहिले पनि तपाईहरु हेर्नुहुन्छ होला नि, त्यो हरेक कुनै टेलिभिजनहरुले यो सुभाष नेवाङजी र रामवरण यादवजीहरुले संविधानको त्यो देखाएको गाता देखाएको त बाइबल कलरमा छ नि, नीलो कलरमा। नेपालको राष्ट्रिय रङ त सिमरिक रातो हो भनेर संविधानमा लेख्नु भएको छ, तर त्यो त तपाईले देखाउनु भएन।